नमस्कार, नेपाल स्टक गाइड च्यानलमा यहाँलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ स्पेसली सेकेन्डरी मार्केटमा जो नयाँ लगानीकर्ताहरू हुन्छ उहाँहरूको लागि विशेष गरी यो भिडियो तयार गरिएको छ। आजको यस भिडियोमा हामीले चर्चा गर्ने विषय भनेको चाहिँ हामीले सेकेन्डरी मार्केटमा सेयर बेचिसकेपछि त्यो सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। यदि हामीले सेयर ट्रान्सफर गरेनौँ भने चाहिँ हामी 20% फाइनमा पर्छौँ। त्यो 20% फाइनबाट जोगिनको लागि चाहिँ हामीले टाइममै बेचेको सेयर चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसै विषयमा मैले यो भिडियो तयार गरेको छु। योभन्दा अगाडि पनि हामीले यो च्यानलबाट योसँग सम्बन्धित भिडियो अपलोड गरिसकेको छौँ। यो चाहिँ अब अहिले पछिल्लो समय चाहिँ केही नयाँ अपडेटहरू पनि भइरहेको छ। त्यसलाई समेत समेटेर मैले यो नयाँ भिडियो तयार गरेको छु। यसको लागि मैले केही स्टकहरू बेचेको पनि छु। मैले त्यसैलाई कसरी ट्रान्सफर गर्ने भनेर यहाँहरूलाई पनि यदि सेयर ट्रान्सफर गर्न अप्ठ्यारो त्यस्तो महसुस भइरहेको छ भने चाहिँ हेल्पफुल होस् भनेर यो भिडियो मैले तयार गरेको छु। सुरु गरौँ। फर्स्टमा चाहिँ हामी मेरोसेयरमा जान्छौँ। मेरोसेयरको वेबसाइट खोल्छौँ र मेरोसेयरको यहाँनिर तपाईँले यहाँ युजर नेम पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गरिदिनुहोस्। यो मेरोसेयरको ड्यासबोर्ड खुल्छ। यसरी लगइन आउँछ। यो साइडमा तपाईँको नाम देखाइरहेको हुन्छ भने यो साइटपट्टि चाहिँ यहाँ विभिन्न अप्सनहरू देखिन्छ। यसमा चाहिँ यदि हामीले सेयर बेचेको छौँ भने चाहिँ फर्स्टमा हामी यो माई इडिआइएस भन्नेमा जान्छौँ। यो माई इडिआइएसबाट चाहिँ हामीले सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसमा गएर क्लिक गर्छौँ र यहाँनिर सेयर ट्रान्सफर सेयर्स भनेर जुन देखाइरहेको छ यसमा गएर क्लिक गर्छौँ र यहाँ क्लिक गरिसकेपछि यहाँनिर चाहिँ ट्रान्सफर सेयर भन्ने अप्सन देखिनुपर्ने हुन्छ। तर अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने हामीले सिधै सेयर ट्रान्सफर गर्न मिल्दैन। त्यसको लागि चाहिँ हामीले WACC गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो कस्ट प्राइस कति भनेर त्यसले क्यालकुलेट गर्ने काम गर्छ भने अर्को चाहिँ होल्डिङ डेज भनेर पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ, जसले चाहिँ हाम्रो स्टक चाहिँ लङ टर्म होल्ड हो वा सर्ट टर्म होल्ड हो त्यो छुट्याउने काम गर्छ। त्यो चाहिँ हाम्रो यो ट्याक्स प्रयोजनको लागि छुट्याउने काम हुन्छ। यो जुन होल्डिङ पिरियड भनेको चाहिँ त्यसको लागि तयार गरेको हुन्छ। जस्तै मैले दुईवटा स्टक बेचेको थिएँ। अब यहाँनिर सेयर ट्रान्सफरमा गएर क्लिक गर्दा यहाँनिर देखिन। अब यो समस्या जसलाई पनि हुनसक्छ। यस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौँ भने यहाँनिर एउटा केही इन्फर्मेसन लेखिएको छ, त्यसलाई पढ्नुपर्ने हुन्छ। प्लिज क्यालकुलेट योर होल्डिङ डेज फर द फलोइङ स्क्रिप्ट टु प्रोसिड फर्दर भनेर भनेको छ। अर्थात् तपाईँले बेच्नुभएको जुन सेयर छ तिनीहरूको चाहिँ होल्डिङ डेज पनि क्यालकुलेट गर्नुहोस् भनेको छ। अब यदि तपाईँले WACC गर्नुभएको छैन भने WACC नै गर्नु भनिराखेको हुन्थ्यो भने अब फर्स्टमा चाहिँ हामीले यहाँनिर WACC गर्ने र होल्डिङ डेज क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो साइडमा जुन यो साइडमा भएको मेनुमा यो अहिले हामी अन्तिम अप्सन माई इडिआइएसमा क्लिक गरिरहेको थियौँ भने यसैको माथिपट्टि माई पर्चेज सोर्स भन्ने छ। यसमा गएर क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि यहाँनिर तीनवटा ट्याबहरू देख्न सक्छौँ, जसमा पर्चेज सोर्स, माई होल्डिङ्स र माई WACC भनेर हुन्छ। अब हामीले यो पर्चेज सोर्स भनेकोमा चाहिँ तपाईँले पर्चेज सोर्समा चाहिँ तपाईँले आफूसँग भएको जति पनि स्क्रिप्टहरू छ तिनीहरूलाई चाहिँ कति कस्ट पर्यो त तपाईँले किन्दाखेरि, त्यसमा अरू जुन चार्जहरू लागेपछि जुन हुने तपाईँको कस्ट प्राइस हुन्छ त्यो चाहिँ कति पर्यो भन्ने कुरा यहाँबाट यसले क्यालकुलेट गर्ने काम गर्छ। त्यसको लागि चाहिँ हामी यो पर्चेज सोर्स भन्नेबाट चुज गर्छौँ। जस्तै यहाँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको पर्चेज सोर्स अपडेट गर्न बाँकी जुन स्क्रिप्टहरू छ ती स्क्रिप्टहरू चाहिँ यहाँनिर यसले देखाइदिन्छ। यदि छैन भने चाहिँ यहाँ क्लिक गर्दाखेरि देखिँदैन। हामी माई होल्डिङ्समा जान्छौँ। माई होल्डिङ्समा गइसकेपछि मैले दुईवटा स्टक बेचेको थिएँ। यहाँ स्क्रिप्टमा गएर क्लिक गर्दाखेरि ओके मैले तीनवटा बेचेको देखिन्छ। मैले बेचेको यो स्टकहरूमा जस्तै मैले यो तीनवटाकै चाहिँ होल्डिङ डेज क्यालकुलेट गर्न बाँकी रहेछ। त्यसको लागि मैले जस्तै फर्स्टको चुज गरेँ, त्यसपछि सर्च गरेँ, त्यसपछि यहाँनिर यो चेक बक्समा गएर क्लिक गरेँ। त्यसपछि यदि यो तपाईँको स्टक चाहिँ जुन कम्पनीको स्टक छ त्यो चाहिँ अरूसँग कुनैसँग मर्ज भएको छ भने चाहिँ तपाईँले यो चेक बक्समा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। रिमार्क्समा चाहिँ मर्जर भनेर लेखेर गर्नुपर्ने हुन्छ। यदि त्यस्तो मर्जरमा गएको छैन भने चाहिँ जस्ट यो चेक बक्समा क्लिक गरेपछि सबै चेक सेलेक्ट हुन्छ र प्रोसिडमा क्लिक गरिदिन्छौँ र यो चेक बक्समा क्लिक गरिदिन्छौँ र अपडेट गरिदिन्छौँ। यो गरिदिने बित्तिकै तपाईँको चाहिँ कति क्वान्टिटीको सेयर छ र
कति समय होल्ड भयो भन्ने कुराहरू यहाँ देखाउने काम गर्छ। यो एउटाको गरेँ मैले। त्यसपछि अर्को पनि गर्न फेरि यही माई होल्डिङ्स अन्तर्गत यो बक्समा गएर स्क्रिप्ट छान्नुपर्ने हुन्छ। क्लिक गर्छौँ। मैले यसको गरेँ। अब दोस्रो नम्बर चुज गरेँ, सर्चमा क्लिक गरेँ। यो पनि मेरो बाँकी रहेछ। यसको पनि यो चेक बक्समा क्लिक गरिदिएँ। त्यसपछि यहाँबाट प्रोसिड गरिदिएँ। यो चेक बक्समा क्लिक गर्ने र अपडेटमा क्लिक गरेँ। अब यो तीनवटै मैले चाहिँ के गरिसकेँ भने WACC नै गरेँ र माई होल्डिङ डेज पनि अपडेट गराउने काम गरिसकेँ। अब यति गरिसकेपछि चाहिँ बल्ल अब तपाईँ माई EDISमा गएर क्लिक गर्नुभयो भने र यो ट्रान्सफर सेयर्समा गएर क्लिक गर्नुभयो भने यहाँनिर यसरी सेटलमेन्ट आइडी, सेटलमेन्ट डेट र एक्सन भनेर देखाउँछ, जसमा चाहिँ यो यहाँनिर भ्यू डिटेल भन्ने छ। यो भ्यू डिटेलमा गएर क्लिक गर्नुपर्ने हुन्छ। अब यो भ्यू डिटेलमा क्लिक गरिसकेपछि तपाईँले बिक्री गर्नुभएको सेयर चाहिँ यहाँनिर देखाउँछ। जस्तै मेरो चाहिँ यो एकैचोटि बिक्री नभएर यो टुक्रा टुक्रा भएर बिक्री भएको देखिन्छ। अब यो सबैलाई चाहिँ मैले ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब यो सबै चेक बक्समा चेक लगाउँदै जानुपर्ने हुन्छ। एकैचोटि चेक लगाउनको लागि चाहिँ यो माथिपट्टिको चेक बक्समा क्लिक गरिदिनु भयो भने सबैमा चेक लाग्छ र तपाईँको यहाँनिर चाहिँ कन्ट्याक्ट नम्बर भनेको हुन्छ। त्यसपछि यहाँ सेटलमेन्ट डेट भनेको हुन्छ, ट्रेड डेट, तपाईँले कहिले यो ट्रेड गर्नुभयो अथवा बिक्री गर्नुभयो भन्ने कुरा यहाँ देखाउँछ, कुन स्क्रिप्ट भनेर यहाँनिर देखाउने काम गर्छ। त्यसपछि अब यो पुल अकाउन्ट भन्ने हुन्छ, यो पुल अकाउन्टमा पठाउने भन्ने कुरा हुन्छ। यो चाहिँ हामीले खासै थाहा नहुँदा नि केही फरक पर्दैन। त्यसपछि क्लाइन्ट कोड भनेको यो तपाईँको TMSको क्लाइन्ट कोड हो। त्यसपछि यहाँ CMID भन्ने हुन्छ, ट्रेड क्वान्टिटी, तपाईँले कति क्वान्टिटीको ट्रेड गर्नुभयो एउटा ट्रेडमा चाहिँ त्यो कुरा यहाँ देखाउँछ, कति रेटमा गर्नुभयो। अनि यहाँ क्वान्टिटी त अब तपाईँले ट्रान्सफर गर्न थाल्नुभएको क्वान्टिटी कति किता हो भन्ने कुरा यहाँनिर देखाउने काम गर्छ। त्यस्तै गरी यहाँनिर चाहिँ WACC कति भनेको तपाईँको जुन तपाईँले यो बेच्नुभएको सेयर छ त्यो चाहिँ प्रति किता कति रुपियाँ परेको थियो तपाईँको रेट भन्ने कुरा चाहिँ यहाँनिर देखाइरहेको हुन्छ। अब यति हामीले हेरिसकेपछि चाहिँ अब यसको तलपट्टि यहाँनिर प्रोसिड, यो सबैमा चेक बक्स लगाइसकेपछि चाहिँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ र यो प्रोसिडमा क्लिक गरिसकेपछि चाहिँ यहाँ आई अग्री भन्ने यो चेक बक्समा क्लिक गर्नुपर्ने हुन्छ र कन्फर्म गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरेपछि यहाँनिर यसरी सक्सेसफुल्ली रिक्वेस्टेड फर ट्रान्सफर सेयर भनेर एउटा मेसेज देखिन्छ। यति भएपछि यहाँबाट यो डिसेपियर भएर जान्छ। जति पनि अघि देखाएको इन्फर्मेसनहरू थियो त्यो सबै यहाँबाट हराउँछ। अब यति भइसकेपछि चाहिँ तपाईँले आफ्नो सेयर चाहिँ आफूले बिक्री गर्नुभएको सेयर चाहिँ पठाउने काम गर्नुभयो। अब चाहिँ यति गरेपछि तपाईँ ढुक्क हुन्छ। प्रायः यो के हुन्छ भने तपाईँले आज सेयर बिक्री गर्नुभयो भने आज बेलुका लगभग 5 बजे पछाडिसम्ममा चाहिँ तपाईँलाई मेसेज वा इमेलमा चाहिँ नोटिफिकेसन पठाइरहेको हुन्छ ब्रोकरले। तपाईँले जुन ब्रोकरबाट कारोबार गरिरहनु भएको छ त्यो ब्रोकरले चाहिँ तपाईँलाई मेसेजमा र इमेलमा चाहिँ तपाईँलाई नोटिफिकेसन जानकारी पठाइरहेको हुन्छ। तपाईँले यो सेयर चाहिँ यति यति किताब बेच्नु भएको रहेछ, यो चाहिँ अब तपाईँले टाइममै ट्रान्सफर गरिदिनुहोस्, नत्र भने तपाईँ 20% जरिवाना पर्न सक्नुहुन्छ भनेर तपाईँलाई पठाइरहेको हुन्छ। त्यो चाहिँ प्रायः 5 बजे पछाडि आउँछ, त्यही दिन नै बिक्री गरेको। यदि आएन भने भोलिपल्ट बिहानसम्म आइसकेको हुन्छ। त्यो आएन, भोलिपल्ट बिहानसम्म नि आएन भने चाहिँ ब्रोकरलाई फोन गर्नुपर्ने हुन्छ, आफूले पनि इन्क्वायरी गरिरहनु पर्ने हुन्छ। यसरी चाहिँ हामी आफूले बेचेको सेयरलाई चाहिँ ट्रान्सफर गर्न सक्छौँ। ओके, मैले भिडियोलाई यतिमै एन्डिङ गरेँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक गरिदिनुहोस्, साथीहरूमा सेयर गरिदिनुहोस् र यो भिडियोमा त्यस्तो नबुझेको कन्फ्युजन खालको त्यस्तो केही क्वेरिजहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। म कमेन्टको रिप्लाई सकेसम्म चाँडै गर्ने कोसिस गर्नेछु। Okay, thank you for watching this video. Please keep watching Nepal Stock Guide. Thank you.